मेरो चाहिँ माधवराज गौतम। मेरो जन्मस्थल अर्घाखाँची जिल्ला हालको चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 2 मा मेरो 2006 सालमा जन्म भएको। काशी हिन्दू विश्वविद्यालय वाराणसी संस्कृत विश्वविद्यालयबाट मैले व्याकरणमा आचार्य गरेँ र काशी हिन्दू विश्वविद्यालयबाट मैले एमए गरेको हुँ र पछि चाहिँ अनुसन्धान पनि मैले काशी हिन्दू विश्वविद्यालयबाटै पुरा गरेँ र त्यसपछि म यहाँ 37 सालबाट काठमाडौँमा आएर वाल्मीकि विद्यापीठमा व्याकरण विषय मैले पढाएँ र त्यही दौरानमा म लामो समय विश्वविद्यालय प्रशासनमा संलग्न रहेँ। त्यसमा म रजिस्ट्रार, रेक्टर र भिसी त्यो पनि पदमा रहेर म 57 साल मौसिर महिनामा त्यो पदबाट अवकाश लिएको। त्यसपछि म पठन पाठनमा रहेर करिब अहिले 4 वर्ष पहिले म शिक्षक पेसाबाट पनि मैले अवकाश पाएँ। आचार्य पाणिनीको बारेमा चाहिँ उनी चाहिँ के भनेदेखि उनका बारेमा दुईटा उनी चाहिँ के भनेदेखि ईसाको यिनी चाहिँ 8 देखि 900 वर्ष पूर्व यिनी चाहिँ जन्मेका थिए। इनका चाहिँ के भनेदेखि सामान्यतया उनको धेरै कुराहरू त अहिले चाहिँ उनका बारेमा चाहिँ धेरै कुराहरू चाहिँ उनका बारेमा त्यति छैन, तमसा वृत्त नै भन्न पर्यो, ढाकिएकै छ। केही कुराहरू उनको परिवारका बारेमा र उनका चाहिँ के भने भाइका बारेमा, आमाका बारेमा, बाउका बारेमा चाहिँ केही कुराहरू बाहिर आएका छन्। उनका बाउको नाम पाणिन या पाणिनी थियो र पछि गएर पणिन भएको हुनाले त्यसैबाट उनको पाणिनी नाम रहन गयो भन्छन्। र कसैले चाहिँ के भने उनकी आमाको नाम दाक्षी हो र दाक्षी पुत्र भनेर उनलाई धेरै ठाउँ भनेको पछिका चाहिँ के भनेदेखि खास गरेर महाभाष्यकार पतञ्जलिले दाक्षी पुत्र भनेर उहाँलाई भनेको हुनाले उनी दाक्षीका छोरा थिए भन्ने कुरा पनि यसबाट बुझिन्छ। र उनका मामामा चाहिँ के भनेदेखि उनको माउलीको बारेमा पनि केही कुरा पत्ता लागेका छन्। उनको भाइ चाहिँ के भनेदेखि पिङ्गल थिए भनेर भेटिन्छ शास्त्रहरूमा र पिङ्गल आचार्य भनेको छन्द शास्त्रका आदि चाहिँ के भन्दाखेरि प्रवक्ता मानिन्छन् उनी। र त्यस्तै पाणिनीले चाहिँ के भन्दाखेरि पाणिनी पहिले पढ्ने बेलामा उनी त्यति जडबुद्धि थिए भन्ने कुराहरू भेटिन्छ। खास उनलाई चाहिँ त्यति प्रतिभा सम्पन्न थिएनन्। उनी चाहिँ के भने पहिले सुरुमा तक्षशिलामा पढे र पछि गएर उनी पाटलिपुत्र भनेको अहिलेको पटनामा आएर उनले चाहिँ के भनेदेखि वर्षाचार्यको अन्तर्गत रहेर उनले अध्ययन गरे। पछि उनी चाहिँ के भनेदेखि केही साथीहरूसँग शास्त्रमा चाहिँ अलिकति हारेपछि उनी चाहिँ के भनेदेखि त्यहाँबाट उत्तरतर्फ लागेर हिमालको काखमा आएर उनले तपस्या गरे भन्ने कुराहरू पौराणिक ग्रन्थहरूमा, तान्त्रिक ग्रन्थहरूमा यी कुराहरू पाइन्छन्। त्यसमा चाहिँ के भन्दाखेरि अहिलेसम्म मान्छेले यो पाणिनीले तपस्या गरेको ठाउँ कहाँ हो भन्ने बारेमा धेरै मान्छेहरूले धेरै कुराहरू गरे। कसैले चाहिँ के भने भन्दाखेरि यो इलाहाबादबाट प्रयागबाट चाहिँ उत्तरतर्फ भन्थे। प्रयागबाट उत्तरतर्फ भनेको मलाई लाग्छ अहिले हामीले जहाँ पाणिनी तपोभूमि भन्छौँ त्यही नै एरिया हुनसक्छ, ठ्याक्कै त्यो प्रयागबाट उत्तरतर्फ पर्छ र त्यहीँ आएर उनले तपस्या गरेका हुन्। र त्यो स्थलका बारेमा अहिलेसम्म कसैले पनि स्पष्ट रूपमा भनेको थिएन। पछिल्लो समयमा चाहिँ के भनेदेखि यो 15-16 सालतिरबाट विक्रमको 15-16 सालदेखि लिएर 20 को बिचमा हाम्रो चाहिँ के भनेदेखि पणेनाको शालिग्राम भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिले इन्डियाको चाहिँ उहाँ पणेना उहाँको पुरानो घर हो र उहाँ इन्डियाको चाहिँ रेलवेमा काम गर्नुहुन्थ्यो। त्यहाँ लिफ्टम्यान हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, चाहिँ रेकर्ड लिफ्टर भन्थे उहाँलाई। त्यहाँ चाहिँ काम गर्नुहुन्थ्यो। उहाँ काम गर्दाखेरि उहाँले आफ्नो चाहिँ भाषिक चाहिँ साम्यताको दृष्टिबाट हेर्दाखेरि पणेना भन्ने शब्द र पाणिनीमा चाहिँ केही छ कि साम्य भन्ने उहाँलाई लाग्यो र धेरै विद्वानहरूसँग उहाँले चाहिँ सरसल्लाह गरेर त्यसपछि बनारसका धेरै विद्वान खास गरेर चाहिँ अब यो त्यतिखेर चाहिँ हरिहर पाठशालाको प्रधानाध्यापक हुनुहुन्थ्यो उहाँ, हाम्रो चाहिँ के भनेदेखि श्रीकृष्णमणि त्रिपाठी भन्ने। पछि सम्पूर्णानन्द विश्वविद्यालयमा उहाँ पुराण विभागको प्रमुख पनि हुनुभयो र उहाँको सल्लाहमा उहाँकै सम्पादकत्वमा कि नेपालका तत्कालीन प्रसिद्ध विद्वानहरू र भारतका विद्वानहरूको सहितको सहमति लिएर एउटा पाणिनी तपोभूमि भन्ने किताब उहाँले पुस्तक प्रकाशन गर्नुभयो। र त्यसपछि साथसाथै उहाँले चाहिँ के भने त्यहीँ बनारसमै बसेर अर्को पाणिनीको मूर्ति पनि बनाएर उहाँले चाहिँ सायद 19-20 सालतिर ल्याएर चाहिँ के भने अहिलेको पाणिनी तपोभूमिमा स्थापना गर्नुभयो। र उहाँ सुरुवात गर्ने अनुसन्धाता यसको बारेमा योगदान गर्नेमा प्रमुख नाम चाहिँ शालिग्रामजीको हो, शालिग्राम पोखरेलको हो। त्यसपछि त्यसमा चाहिँ होस्टे हैसी गर्ने धेरै विद्वानहरू त्यतिखेरका चाहिँ के भनेदेखि बनारसमै पढ्दै गरेका छात्रहरूमा मदनाथ प्रसिद्ध हुनुभयो
विष्णुराज आत्रेय हुनुभयो, त्यस्तै चाहिँ टीकाराम पन्थी हुनुभयो, हरिप्रसाद आचार्य हुनुभयो, उहाँहरू सबैले पनि त्यसमा सहयोग पुर्याउनु भयो, विद्यार्थी हुनुहुन्थ्यो त्यतिखेर उहाँहरू। र त्यसपछि चाहिँ के भने भारतका विद्वान र नेपालका धेरै विद्वानहरू, तत्कालीन चाहिँ सोमनाथ सिगदेल भन्ने यहाँ वाल्मिकी क्याम्पसको प्राचार्य हुनुहुन्थ्यो उहाँ त्यतिखेर, उहाँ लगायतका धेरै विद्वानहरूको, त्यसै कवि यो हाम्रो लेखनाथ पौडेल, उहाँ सबैका धेरै मान्छेहरूको सहमति त्यसमा चाहिँ छापिएको छ। र यो प्रयास गरेर उहाँले पाणिनीलाई स्थापित गर्ने र पाणिनीको तपोभूमि यही हो भनेर उहाँले स्थापित गर्नुभएको उहाँले हो। त्योभन्दा पहिले यसै चाहिँ के भनेदेखि पाणिनीको बारेमा 15औं शताब्दीमा या हाम्रो खाँचीका राजाहरूले पनि त्यहाँ चाहिँ के भनेदेखि सिद्धेश्वर महादेव स्थापना गरेको, त्यसपछि त्यहाँ चाहिँ अन्नपूर्णाको मन्दिर स्थापना गरेको, गणेशहरू पार्वतीहरूका चाहिँ के भनेदेखि मन्दिरहरू बनाएको उडेको त्यो भेटिन्छ पुरानो इतिहास। त्यसैमा हाम्रो खिदिममा आएर बिर्ता पाएर बस्ने यिनले यो श्रीधर गौतमले पनि उहाँले पनि त्यहाँ चाहिँ के भनेदेखि एउटा चाहिँ राजाकै उपस्थितिमा रामसिंह वर्मा भने त्यतिखेर राजा थिए, शाह हुन् उनी ठकुरी, उनको चाहिँ के भनेदेखिलाई सान्निध्यमा राखेर एकपटक उहाँले चाहिँ त्यहाँ रुद्राभिषेक पनि गर्नुभएको भन्ने इतिहासमा भेटिन्छ। यो त पुरानो चाहिँ इतिहास भयो। पाणिनी तपोभूमि नै हो भन्ने चाहिँ पछिल्लो समयमा खोज गर्नेमा शालिग्रामले नै प्रथम हुनुहुन्छ। पाणिनी खास गरेर यो हाम्रो क्षेत्र पनि गण्डक क्षेत्र, खास गरेर चाहिँ गण्डकीको एरियामा परेको हुनाले बराहपुराण आदिमा पनि यो धार्मिक स्थल र त्यस्तै चाहिँ नर्तनाचल हाम्रो बगलमै रहने त्यो चाहिँ के भने त्यहाँ चाहिँ उसले चाहिँ तपस्या गरेको, रावणले तपस्या गरेको भन्ने त प्रसिद्धै छ, बराहपुराणमा यो आएको छ। त्यसपछि काली गण्डकी भइन्, त्यहाँ उर्व चाहिँ के भनेदेखि ऋषिको चाहिँ तपस्थली, यी सबै दृष्टिबाट हेर्दाखेरि यो के भने तपस्थली हो र यहीँ आएर पाणिनीले तपस्या गर्नुभएको र यहीँ तपस्या गरेर सुरुका दिनहरूमा उहाँले के गर्नु भन्दाखेरि त्यो शास्त्रहरूमा के आउँछ भने विद्याको चाहिँ प्राप्ति गर्न चाहने मान्छेले शिवजीको आराधना गर्नु भन्ने छ। त्यसबाट उहाँले चाहिँ के भनेदेखि शिवजीको आराधना गर्ने दृष्टि लिएर उहाँ त्यहाँबाट सिधै उत्तरतिर लाग्नुभयो। त्यहाँ आएर उहाँले तपस्या गर्नु, सुरुमा उहाँले चाहिँ के भनेदेखि सागपात खाएर 7 दिनसम्म, त्यसपछि उहाँले चाहिँ के भनेदेखि अन्तिममा पानी खाएर, लास्टमा उहाँले चाहिँ मात्र वायु सेवन गरेर तपस्या गरेपछि 21औं दिनका दिन चाहिँ शिवजी प्रकट भएर उहाँले चाहिँ के भनेदेखि 14 सूत्र, जसलाई चाहिँ के भनेदेखि पाणिनी सूत्र भनिन्छ, जसलाई आम्नाय भन्ने चलन पनि छ, ती सूत्रहरू उहाँले चाहिँ डम्बरुको निनादबाट प्राप्त गर्नु र त्यसैको आधारमा उहाँले अष्टाध्यायी ग्रन्थ लेख्नु, जसले अहिलेको विश्वको चाहिँ सबभन्दा व्यवस्थित, वैज्ञानिक र अत्यन्त चाहिँ संस्कृत भाषालाई त्यो बेलाबाट लिएर आज करिब अब 3500 वर्षसम्म उहाँले त्यसले चाहिँ संस्कृत भाषालाई नेतृत्व प्रदान गर्दै सबै भाषालाई तत्कालका भाषाहरूलाई समेट्दै र सम्पूर्ण चाहिँ के भनेदेखि यो संस्कृत वाङ्मयलाई सारा वैदिक होस् या लौकिक दुईटै वाङ्मयलाई चाहिँ नेतृत्व गर्दै व्याकरण उहाँले दिएर जानुभयो। उहाँको चाहिँ योगदान अतुलनीय रहेको छ।